वैशाख 15 गते हुन लागेको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 र बजाङ 2 मा उम्मेदवारी दर्ता भए लगतै राजनीतिक दलहरू थाले प्रचार प्रसारमा कसले मार्ला बाजी। नेकपा एमाले भन्छ इलाम हाम्रो लाल किल्ला हो। रविप्रति गगन कुमार थापा दिन प्रतिदिन आक्रामक। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भए पनि भ्रष्टाचार नयाँ हुँदैन। भ्रष्टाचार पुराना या नयाँ जसले गरे पनि भ्रष्टाचारै हो। नेकपा एमालेले चाल्यो अर्कै रणनीति। प्रचण्डलाई निकै ठुलो झड्का हुने सङ्केत। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विशेष भेटवार्ता भएको सुराकी। झलनाथ खनालको दाबी इलाम क्षेत्रमा 2 मा एकीकृत समाजवादीको अड्डा हो। एकीकृत समाजवादीले जित्छ, अरू उम्मेदवारले उम्मेदवारी फिर्ता गरे हुन्छ। बजाङमा 12 जनाको उम्मेदवारी दर्ता। सत्ता गठबन्धनका दलहरू नै प्रतिस्पर्धामा। ठमेल र दरबार मार्ग 24 घण्टा खोल्छौँ। गृहमन्त्री रवि लामिछानेको घोषणा। गृहमन्त्री रवि र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच यस्तो सम्झौता। इलाम क्षेत्रमा 2 मा शीर्ष नेताहरूको बढ्दो चहल पहल। सरकारमाथि नेपाली काङ्ग्रेसको निरन्तर प्रहार। प्रतिनिधि सभाको बलियो उपस्थितिकै गरी कम्युनिस्ट सरकार बनाउने रणनीति। एमाले र काङ्ग्रेस बीच भित्रभित्रै यस्तो सम्झौता। प्रचण्ड सरकारलाई ध्वस्त पार्ने षड्यन्त्र। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने छानबिन समिति गठन गर्न किन डराए? आम जनताको चासो। गृहमन्त्री रवि लामिछानेको यस्तो निर्देशनले शीर्ष नेताहरूको भागाभाग। गृहमन्त्री रवि लामिछानेकी दम्पति नै सहकारी ठगी प्रकरणमा बायुबडी जहाजमा 1.5 अर्ब भ्रष्टाचार। एमालेका शीर्ष नेताहरू नै मुछिए। हामी आएपछि देशको नेतृत्व पाइँदैन कि भनेर काङ्ग्रेस डराएको रासपाको दाबी। भोरका गाडी रोक्ने 13 जना बन्चरी डाँडाबाट पक्राउ। वामशक्ति एकीकरण सुरु भइसकेको झलनाथ खनालको भनाई। 3 करोडभन्दा साना आयोजना अब सङ्घले हेर्दैन। परम्परा तोडियो। प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्ड नेपाली पुँजी पलायन हुन दिँदैनौ। युवा पुस्तामा देखिएको उग्र निराशामाथि विश्वास जगाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्ड शासकले व्यवस्थामाथि बेइमानीको गरेको भन्दै प्रभु शाहले गरे तेस्रो जनआन्दोलनको घोषणा। खेलाडी बन्ने वातावरण निर्माण भइरहेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको 2084 को आउँदो चुनावमा नेपाली काङ्ग्रेसले एक्लैले बहुमत ल्याउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको ठोकुवा। बाजागाजा र उत्सव सहित इलाममा उम्मेदवारी दर्ता गरियो। दक्षिण कोरिया भ्रमणको तयारीमा प्रधानमन्त्री प्रचण्ड र शिक्षा मन्त्री सुमना श्रेष्ठको चारैतिर प्रशंसा। देशैभरि हाई हाई। पाठ्य पुस्तक जिल्ला जिल्लामा समयमै पुग्यो। नपुगेको ठाउँमा चैत्र मसन्ताभित्रै पुर्याइने। पोल्ट्री फार्ममै फोहोर फाल्न बनाएको पोखरीमा डुबेर 2 बालकको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार नयाँ वा पुरानो जुनसुकै राजनीतिक दलले गरे पनि छुट नहुने बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नयाँ वा पुरानो भनेर छुट नहुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले कानुनको शासनभन्दा माथि कोही पनि नहुने जिकिर गरे। उनले प्रश्नभन्दा माथि कुनै पनि नेता नरहेको बताएका छन्। उनले सर्वसाधारणले गरेको ठगी भए जस्तै शक्तिशालीले गरेको ठगी पनि ठगी नै हुने भएकाले शक्तिशालीले छुट दिन नसकिने बताएका छन्। उनले सर्वसाधारणले गरेको कुनै कृत्य नै हुने भएकाले शक्तिशालीले गरेको कृत्य पनि कृत्य नै हुने बताए। कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, कोही शक्तिशाली पनि छैन, कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, पुरानो नेता पनि छैनन्। उनले भने कोही पनि कानुनभन्दा माथि हुँदैन। यदि एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी हो भने शक्तिशालीले गरेको ठगी पनि ठगी नै हुन्छ। सर्वसाधारणले गरेको कुनै काम कृत्य हुन्छ भने शक्तिशालीले गरेको पनि कृत्य नै कृत्य हुन्छ। भ्रष्टाचार काङ्ग्रेसले गरे पनि भ्रष्टाचार हुन्छ, एमालेले गरे पनि भ्रष्टाचार नै हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचार नै हुन्छ, नयाँ पार्टीले गरेको पनि भ्रष्टाचार नै हुन्छ। नेपाली काङ्ग्रेसले देशको उद्योग धन्दा बेचेर खाएको आरोप नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको उल्लेख गर्दै महामन्त्री गगन थापाले
कम्युनिस्ट सरकारलाई अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती दिएका छन्। उनले अहिले प्रधानमन्त्री अर्थमन्त्री कम्युनिस्ट पार्टीकै भएकाले नयाँ उद्योग खोलेर देखाउन चुनौती दिएका हुन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 यतिखेर सर्वाधिक चासो र चर्चाको केन्द्रमा छ। आगामी 15 वैशाखमा उपनिर्वाचन हुन लागेकाले मात्र होइन, निर्वाचनसँगै जोडिएका अन्य विषयले पनि इलाम 2 लाई थप चर्चा दिलाइएको छ। तत्कालीन प्रदेश एकले कोशी नाम पाएसँगै चर्किएको सभ्यता र पहिचानको आन्दोलन निष्कर्षमा नपुग्दै उपनिर्वाचन हुन लागेकाले मुख्य गरी इलाम 2 लाई चासोका साथ हेरिएको छ। भिन्न पृष्ठभूमिका उम्मेद्वार, चुनावी इतिहास र राजनीतिक प्रति बदलिदो अवधारणाका कारण पनि इलाम 2 ले सबैको ध्यान तानेको छ। प्रदेशको न्वारण भए यता सभ्यता र पहिचान पक्षधर आन्दोलन छन्। प्रदेश एक पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति नै बनाएर उनीहरू नोकोशी अभियानमा जुटेका छन्। सशक्त सडक आन्दोलनका क्रममा एकजनाको मृत्यु समेत भयो भने 5 चैत्र 2079 मा विराटनगरमा भएको प्रदर्शनमा प्रहरीको कोटपिटबाट घाइते भएका बेलबारी 2 का पदम लिम्बू लाइजाङको 10 गते मृत्यु भएको थियो। त्यसपछि थप सशक्त बनेका पहिचान पक्षधर पनि उपनिर्वाचनमा होमिएका छन्। सडकबाट मात्र आफ्नो मुद्दा स्थापित नहुने भएपछि सङ्घर्ष समितिका संयोजक समेत रहेका डेकेन्द्र सिंह थेगिम लिम्बू सभ्यता तथा पहिचान पक्षधरको साझा उम्मेद्वार बनेका छन्। सभ्यता तथा पहिचानवादी सङ्घ संस्थाका उम्मेद्वार थेगिमलाई राजनीतिक दलहरूले पनि समर्थन गरेपछि उनी प्रतिस्पर्धी उम्मेद्वार बन्ने देखिएका छन्। उपनिर्वाचन हुने भएपछि सबभन्दा पहिला उम्मेदवारी घोषणा गरेका थेगिमलाई अहिले केन्द्रको सत्ता घटक जनता समाजवादी पार्टी जसपा र नेपाल समाजवादी पार्टी नेसपाले पनि समर्थन गरेको छ। बिहिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले इलाम 2 मा थेगिमलाई समर्थन गर्ने निर्णय गरेको हो। प्रदेशको नामाकरण बखत पनि जसपाले पहिचान सहितको नाम राखिनुपर्नेमा कडा अडान लिएको थियो। 17 फागुन 2079 मा प्रदेशसभाको नाम कोशी हुँदै गर्दा जसपा सांसद निर्मला लिम्बू प्रदेशसभामै भक्कानिएकी थिइन्। आफूले राखेको किराँत लिम्बुवान सगरमाथा नाम अस्वीकृत भएपछि तत्कालीन स्वास्थ्य मन्त्री रहेकी पहिचानको मुद्दा बहुमतले दबाएको गुनासो गर्दै रोएकी थिइन्। अहिले पनि त्यही मुद्दामा अडिग रहेको सत्तारूढ जसपाले पहिचानवादी उम्मेद्वार थेगिमलाई सघाउने निर्णय गरेपछि अन्य दलहरू आक्रोशित भएका छन्, सशङ्कित भएका छन्, डराएका पनि छन्। यता राष्ट्रमा पनि आफूले जित्नेमा ढुक्क छ भने उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सुभाष चन्द्रका छोरा सुहाङले जित्नेमा निर्धक्क भएका छन्। तर बाजी भने कसले मार्छ, वैशाख 15 गतेको निर्वाचनले पक्कै पनि बताउनेछ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गरेका छन्। हिजो शनिबार इलाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने बताएका छन्। उनले अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादीका उम्मेद्वारलाई चुनावमा सहयोग गर्न आग्रह गरे। उनले नेपालको राष्ट्रिय राजनीतिक राम्रो ढङ्गले अल्मलिएको बताए छन्। उनले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अगाडि बढाउनुको विकल्प नरहेको जिकिर गरे। उनले अहिले विचार मिल्नेहरूको बीचमा एकता सत्ता सहकार्य भएकाले लामो समय टिक्ने बताएका छन्। उनले भने पछिल्लो अवधिमा आएर अलि विचार मिल्नेहरूको बीचमा एकता गर्नुपर्छ भनेर अहिले वामपन्थी शक्तिहरूको सरकार बनेको छ। अहिले हामी अलग अलग हिँडौँ, प्रतिस्पर्धा गरौँ, आफ्नो आफ्नो शक्ति निर्माण गरौँ। अझै ठुलो चुनौतीपूर्ण परिस्थितिमा अझै राम्रो एकता होला भन्ने हिसाबले अहिले यसमै सहमति गरेका हौँ। यो प्रतिस्पर्धाको सहमति हौ, हाम्रो उम्मेदवारी फिर्ता हुँदैन। इलाममा हाम्रो पार्टीले जित्दैछ, जितबहादुर नामै छ, काफी छ। हामीले त्यत्तिकै उठाएका छैनौँ, उहाँसँग योग्यता पनि छ, धेरै चकित पर्नेछन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा शनिबार काठमाडौँमा भएको झडपमा प्रहरी जवान रामसिंह बोहरा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीलाई रोक्न खोज्दा प्रहरी जवान घाइते भएका हुन्। उनले भने राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले बाध्य भएर बल प्रयोग गर्नु पर्यो। सो क्रममा प्रहरी सहायक निरीक्षक सहित 5 जना घाइते भएका थिए। जवान प्रहरी बोहरा बोल्न नसक्ने अवस्थामा छन्। गम्भीर घाइते भएका प्रहरी जवान बोहराको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गरी थप उपचारका लागि नेपाल प्रहरीको अस्पताल लैजाने तयारी भइरहेको प्रवक्ता अधिकारीले जानकारी दिए। झडपमा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरेको प्रहरीले जनाएको छ। उक्त झडपमा प्रदर्शनकारीतर्फका 12 जनालाई नियन्त्रणमा लिएको बताइएको छ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर विसर्जनमा अवरोध गर्ने 13 जनालाई प्रहरीले बन्सरी डाँडाबाट पक्राउ गरेको छ। आज बिहान काठमाडौँ उपत्यकाको फोहोर बोकेका टिप्परहरूलाई स्थानीयहरूले रोकेपछि उनीहरूलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। बन्सरी डाँडामा फोहोर फाल्न अवरोध गरेको सूचना पाएपछि बालाजु वृत्तको प्रहरी टोली र काठमाडौँ महानगरको टोली पनि बन्सरी डाँडा पुगेको थियो। अधिकारीका अनुसार पक्राउ परेकाहरूलाई बालाजु वृत्त प्रहरीमा राखिएको छ। उनीहरूबारे आजै थप निर्णय हुनेछ। अहिले भने सहज रूपमा फोहोर व्यवस्थापन भइरहेको बताइएको छ। 40वटा टिप्पर फोहोर लिएर बन्सरी डाँडा पुगेका छन्। विगतका सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोट र धादिङका स्थानीय बासिन्दाले आजदेखि फोहोर विसर्जनमा पूर्ण घोषणा अनुसार नै अवरोध गरेका थिए। बन्सरी डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढकालले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनाइ नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाएको बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले लोकतन्त्र सिकाउन खोज्ने काङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको हो भनेर प्रश्न गरेका छन्। उनले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुराना पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासपाप्रति आक्रमक गरिरहेको उनको भनाइ छ। उनले देशको नेतृत्व गर्न नपाउने छटपट्टिमा काङ्ग्रेसका युवा नेताहरू तडपिएको बताए। उनले आरोप र प्रश्न गरिसकेपछि जवाब सुन्ने ल्याकत राख्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। उनले काङ्ग्रेसले हामी बोलिरहन्छौँ त सुनिराख तर बोल्न पाउँदैछ भन्ने ध्येयका साथ आरोप लगाइरहेको उनको भनाइ छ। उनले भने हामीलाई उहाँहरूले लोकतन्त्र सिकाउनुहुन्छ। अझ युवाले उहाँहरूलाई के थियो भने एउटा पुस्ता सकेपछि हाम्रो पालो आउँछ तर रासपा आयो अब त यो पुस्ता सकेपछि हाम्रो पालो नआउने भयो भनेर उहाँहरूमा छटपटी भएको छ। अचम्म लाग्छ जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने वाकतन्त्र लोकतन्त्र प्रजातन्त्र हाम्रो 70 वर्षको 50 वर्षको इतिहास छ। लौ न त ठिकै छ तपाईँले नै सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला नि। तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँले प्रश्न नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो। अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि कहाँ के बोल्नुहुन्छ भन्ने बिर्सनुभयो। त्यस कारणले म त्यो सम्झाइदिन चाहन्छु। मेरा कमी कमजोरी के हो? मेरो मुखबाट उत्तर दिने मौका दिनुपर्छ। प्रश्न मात्रै दिने जाँचमा उत्तर नदिने भए प्रश्नको मतलब भएन। उत्तर दिनुस् भन्दा होइन बोल्न पाउँदैनस् तैँले बोल्न पाउँदैनस् त सुनि मात्र राख। हामी गाली गरिरहन्छौँ तैँले बोल्न पाउँदैनस्। गजब छ भए गजबको लोकतन्त्र सिकाउनु भएको छ। उपसभापति डोलप्रसाद अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपियाँसम्म दिने बताएका छन्। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको बताए। उनले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै पनि कारोबारमा सही नगरेको दावी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुलामा जाने भनिएको र्याली भद्रकालीबाट निषिद्ध क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। राजेन्द्र महतो नेतृत्वको अभियानले नेवास लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपास मण्डलसहित बहुराष्ट्रिय राज्य नेपाल स्थापना गर्न माग गर्दै बसन्तपुरमा भेला भई खुला मञ्च जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिएको थियो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आवश्यक विधेयक पारित गर्ने भन्दा संसदका गतिविधि अन्यत्रै मोडिन थालेपछि सरकारले चैत्र मसन्ताभित्रै संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। आगामी वैशाख अन्त्यसम्मै अधिवेशन चलाउन सकिने भए पनि कुनै कारण नखुलाई अन्त्य गर्न लागि संसद सचिवालयका एक कर्मचारीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिवेशन अन्त्यको तयारी गर्न संसद सचिवालयका सचिवहरूलाई महासचिवलाई भित्री रूपमा निर्देशन दिएका छन्। विद्युतीय व्यापार विधेयक सम्बन्धी विधेयक
विधायन सम्बन्धी विधेयक सँगै निजामती सेवा विधेयकलाई समितिमा पठाउने काम सकेपछि अधिवेशन अन्त्य हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा पर्मुप्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने नीति लिएको, सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने माग गरेको जस्ता कारण देखाएर सरकारले अधिवेशन अन्त्य गर्न खोजेको हो। नेकपा माओवादीसँग जोडिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने सम्बन्धीको विधेयक पारित नहुने देखेर प्रधानमन्त्री प्रचण्डले अधिवेशन अन्त्य गर्ने सोच बनाएका छन्। यो सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक थियो। मुख्य राजनीतिक दलबीच सहमति नहुँदा विगत लामो समयदेखि अड्किएर बसेको सत्य निरूपण र मेलमिलाप आयोग पनि गठन हुन सकिरहेको छैन। त्यो घटना नपर्नेसम्म दन्तकालीन घटना सम्बन्धका विवाद अन्त्य हुने अवस्था छैन। सरकारले आयोग बनाउन नसकेको भन्दै आयोग बनेपछि हेरिने भनिएका त्यस्ता मुद्दाहरू सर्वोच्चमा जान थालेका छन्। सर्वोच्च अदालतले पनि त्यस्ता मुद्दालाई दर्ता गराएर कारबाहीमा लान थालेको छ। नेकपा माओवादी जनयुद्ध कालमा बेपत्ता पारिएका, हत्या गरिएको र सम्पत्ति कब्जा गरेर अहिलेसम्म फिर्ता नभएका विषयलाई सर्वोच्चले अनदेखा गर्न नमिल्ने भनिसकेको छ। यसले गर्दा अरू दलभन्दा नेकपा माओवादी केन्द्र बढी समस्यामा पर्ने देखिँदैछ। तर टीआरसी विधेयक पारित हुने अवस्था देखिएको छैन भने यो विधेयक पारित नभएसम्म ती आयोगहरू पनि गठन हुने छैनन्। सँगै संसदको हिउँदे अधिवेशन 3वटा मात्र विधेयक पारित गरेर अन्त्य गर्ने तयारी भइरहेको छ। सरकारले चैत्र मसन्ताभित्र अधिवेशन अन्त्य गर्ने सङ्केत देखिएकाले त्यसको तयारीमा संसद सचिवालय जुटेको छ, जसबाट बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न विधेयक लगायत 1 वर्षदेखि अल्पत्र छ भने विचाराधीन दर्जनौं विधेयकहरू टुङ्गो नलाग्ने देखिएको छ। यो हिउँदे अधिवेशन पनि 1 महिना ढिला गरी माघ 22 गतेदेखि सुरु भएको थियो। गत चैत्र 16 गते राष्ट्रिय सभा बैठकमा संहिता कार्यान्वयनसँग सम्बन्धित विषयमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले पहिचान गरिएका 117वटा विधेयकको मस्यौदा मध्ये 21वटा पेश हुने क्रममा रहेको जानकारी दिएका थिए। तर ती विधेयक संसदमा दर्ता नभई अधिवेशन अन्त्य गर्ने तयारी हुँदैछ। यस अधिवेशनमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 तथा राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2080 गरी 3वटा विधेयकले मात्र यो सदनमा ठाउँ पाएका छन्। अहिले सरकारले संसदमा ल्याएका विधेयक मध्ये 3 दर्जनभन्दा बढी विधेयक संसदीय समितिमा विचाराधीन छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीमा दुई पक्षबीच झडप हुँदा प्रहरीले हवाई फायर गरेको छ। सुनसरीको हरिनगर गाउँपालिकाको भवनमा ठूलो संख्यामा उपस्थित भएको दुई समूहबीच आपसमा झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको हो। यसअघि सो क्षेत्रमा स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको थियो। गाउँपालिका भवन क्षेत्रमा 2000 देखि 2500 हाराहारीमा मानिसहरू जम्मा भएका छन्। हाल सो क्षेत्रका सशस्त्र र नेपाल प्रहरी गरी 500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद भट्टराईले झडपको स्थिति र सम्भावित दुर्घटनालाई नियन्त्रणमा लिनका लागि थप जनशक्ति परिचालन गरिने जानकारी दिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले सडक बत्ती बाली बापत बक्यौता नतिरेका स्थानीय तहको जुनसुकै बेला बिजुली काटिने चेतावनी दिएको छ। यसबाट सर्वसाधारणमा पर्ने असरप्रति प्राधिकरणले क्षमा समेत मागेको छ। सडक बत्तीको व्यवस्थित उपयोग र सोको महसुल भुक्तानी गर्ने सम्बन्धमा प्राधिकरणले 16 चैत्रमा एक सूचना प्रकाशित गरेको थियो, जसमा महसुल बुझाउन स्थानीय तहहरूलाई अनुरोध गरिएको थियो। केही तहले महसुल बुझाएको भए पनि कतिपय स्थानीय तहबाट बक्यौता नआएको भन्दै प्राधिकरणले शुक्रबार यस्तो चेतावनी दिएको हो। प्राधिकरणका अनुसार केही स्थानीय तहले भने रेतपूर्वक ग्राहक बनेर सडक बत्तीको बक्यौता महसुल समर्थन गरी भुक्तानीको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो आर्थिक वर्षसम्म विभिन्न स्थानीय तहमा विद्युत महसुल बक्यौता 6 अर्ब भन्दा बढी माथि छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकाको 1.5 अर्ब भन्दा माथि छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको एकतामाथि धावा बोल्ने प्रवृत्ति हावी भएको र देश असफल बन्ने अवस्था देखिएपछि काङ्ग्रेस माओवादीको गठबन्धन तोड्नु परेको बताएका छन्। नयाँ बनेको समीकरण सफलतापूर्वक अगाडि बढिरहेको उनको भनाइ छ। नेकपा एमाले कास्कीको 11औं जिल्ला सम्मेलनबाट निर्वाचित पदाधिकारीको सफल कार्यक्रमलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै केपी शर्मा ओलीले देश नेपाली आफैले जोगाउनुपर्छ भन्ने मान्यता स्थापित गर्न नयाँ समीकरण बनाउनु परेको बताएका हुन्।
राष्ट्रको एकतामाथि धावा बोल्ने प्रवृत्ति देखा परे विकास होइन विनाशको बाटो लागेको देखियो। आर्थिक रूपमा देश ओह्रालो लाग्ने र असफल राष्ट्र हुने हो कि भन्ने स्थिति सिर्जना भयो। अपसंस्कृति देशमा ल्याइयो, त्यसबाट जोगाउन जरुरी थियो। हाम्रो सभ्यतामाथि हमला भयो, कतै धर्मका नाममा कतै साम्प्रदायिक भावनाले देशलाई विखण्डन गर्न खोज्ने, क्षेत्रीयताको नाममा विभाजन गर्न खोज्ने त्यस प्रकारका प्रयास भए। ओलीले भने गठबन्धन तोड्ने पर्ने भयो, देश आफै नेपालीले जोगाउनुपर्छ भन्ने मान्यता स्थापित गर्न नयाँ समीकरण बनाउनु पर्ने भयो। अहिले बनेको गठबन्धन होइन, राजनीतिक समीकरण हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले यससँगै गठबन्धन एमाले र देश विरोधी रहेको आरोप समेत लगाएका छन्। त्यो गठबन्धन नीतिहीन थियो, एमाले र देश विरोधी कुरा थियो। अहिलेको राजनीतिक समीकरण हो, पार्टीका आफ्ना नीति र उद्देश्य छन्। आफ्ना नीति नछाडी अहिलेको सरकारमा बसेर विकासको कामलाई अगाडि बढाउने, सांस्कृतिक अपचलनलाई फेरि फर्काएर सुधार गर्नुपर्ने अनिवार्य आयो र त्यसका लागि हामी सरकारमा सहभागी भयौँ। गठबन्धन सफलतापूर्वक अगाडि बढेको ओलीको दाबी छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको बढुवा योग्यतामा आधारित स्वचालित प्रणालीमा हुने गरी कानुनी व्यवस्थाको प्रस्ताव ल्याउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2080 तथा प्रहरी कर्मचारीको समायोजन प्रक्रिया र वर्तमान अवस्थाबारे भएको छलफलमा उनले सो निर्देशन दिएका हुन्। दुवै प्रहरी सङ्गठनको नियमावलीमै बढुवाका लागि योग्यतामा आधारित सञ्चार स्वचालित प्रणालीको स्पष्ट व्यवस्था हुनुपर्ने लामिछानेको भनाइ छ। उनले भने हामी कसैलाई अन्याय गर्न हस्ताक्षर कसरी गर्दा रहेछौँ भन्ने बढुवा पेक्षेका प्रतिक्रियाले प्रष्ट भएको छ। जतिसक्दो छिटो अटोमेसनमा जान सक्छौँ त्यति छिटो आफूलाई अन्याय भयो भन्ने सङ्गठनका सदस्यको गुनासो अन्त्य हुन्छ र प्रहरीप्रतिको विश्वसनीयता पनि बढ्छ। गृहमन्त्री लामिछानेले अरूले बहालमा रहँदा के गर्नुभयो त्यता नफर्किन आग्रह गरे। उनले आफू कार्यरत रहँदा विधि र प्रणालीमा जोड दिने भएकाले अनुहार हेरेर बढुवा गर्ने विद्यमान अभ्यासको अन्त्य अनिवार्य भएको बताएका छन्। केही समय अघि प्रहरी उपरीक्षक र बुधबार भएको प्रहरी नायब उपरीक्षकको बढुवा सिफारिसका क्रममा प्राप्त प्रतिक्रियाका आधारमा उनले यस्तो निर्देशन दिएका हुन्। दुवै सङ्गठनको संयुक्त संयन्त्र बनाएर विस्तृत अध्ययन गरी प्रस्ताव ल्याउन लामिछानेले निर्देशन दिए। छलफलमा सचिवसहित गृह मन्त्रालयका उच्च अधिकारी तथा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षक सहित उच्च अधिकारी सहभागी थिए। दर्शकबिन, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। होस्टलको 5 तला माथिबाट हाम फालेर गम्भीर घाइते भएकै छोरोल्पा नर्सिङ कलेजमा अध्ययनरत युवतीको मृत्यु भएको छ। बिहिबार दोलखा सदरमुकाम चरीकोटमा रहेको छोरोल्पा नर्सिङ कलेजमा नर्सिङ पहिलो वर्षमा अध्ययनरत अन्दाजी 19 वर्षीय करुणा अधिकारीले होस्टलको 5 तलाबाट हाम फालेकी थिइन्। उनको गैराती 11 बजे उपचारका क्रममा भक्तपुरको मध्यपुर अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख जिल्ला अधिकारी नायब उपरीक्षक देवक खड्काले जानकारी दिए। पोखरा स्थायी घर भएकी अधिकारी बिदामा घर गएकी र उनी बुधबार मात्र चरीकोट फर्किएकी थिइन्। दर्शकबिन, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भेट लगतै गृहमन्त्रीकी पत्नी निकिता पौडेल संलग्न सहकारीमा काठमाडौँ महानगरपालिकाले छापा मारेको छ। पत्नी निकिता पौडेल सहकारी काण्डमा मुछिएको चर्चा फेरि फैलिएसँगै उपप्रधान तथा गृहमन्त्री लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। बुधबार दिउँसो 2 बजेदेखि झन्डै 3 बजेसम्म मन्त्रीको कार्यकक्षमा सहकारी शाहसँग कुराकानी भए पनि लगतै अपराह्न पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा महानगरपालिकाको सरकारी विभागले छापा मारेको हो। यसअघि नेपाल प्रहरीको सिआइबीबाट उन्मुक्ति दिलाए पनि उक्त सहकारीमा हिजो महानगरपालिकाको सहकारी विभागले छापा मारेर सहकारीका सफ्टवेयर र ऋणीहरूको सूची नियन्त्रणमा लिएको छ। गृहमन्त्री लामिछाने पत्नी निकिता उपाध्यक्ष रहेको उक्त सहकारीले बचतकर्ताको रकम फिर्ता नदिएको र अपचलन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको जानकारी महानगरसँग मागेको र महानगरले छापा मारेर कागजपत्र नियन्त्रणमा लिएको बताइएको छ। उपाध्यक्ष निकिता जमानी बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 80 लाख रुपियाँ ऋण दिएको कागजदाज पनि फेला परेको छ। कोर टिमलाई मन्त्री बन्न पैसा बुझाउनु पर्ने भन्दै अडियो सार्वजनिक भएपछि उनलाई सांसद पदबाट राष्ट्रपालले हटाएको थियो। अहिले उनी ढाका कुमारसँगको कारोबार पनि निकिताको सहकारीबाट देखिएको छ। गत महिना नै सिआइबीले लामिछाने संलग्न सहकारी संस्थाको रकम अपचलन केसमा तान्न खोजेपछि प्रचण्ड नेतृत्वको सरकारलाई एकाएक समर्थन गर्न पुगे। अहिले पत्नी निकिताको सहकारीबाट कालो बादल मडारिएपछि उनले बालेन्द्र शाहलाई गुहारेको अनुमान गर्न थालिएको छ। एकपछि अर्को विवादित काण्डमा फस्दै गएपछि रविको सार्वजनिक छवि नै खस्किँदै गएको छ।